प्रधानमन्त्री भयो भनेर आधा गर्व गर्न मिल्यो, आधा गर्व गर्न मिलेन। यदि मैले पूर्ण रूपले गर्व गर्दै गर्दाखेरिमा म दलीय स्वार्थमा अड्केर शेरबहादुर दाइलाई मैले बधाई दिएको ठहरिन्छ। र सर्वोच्चको चाहिँ नि फैसलालाई हेर्ने हो भने आम नेपालीको एउटा राष्ट्रिय एकताको प्रतीकको रूपले नेपाली काङ्ग्रेसले अब प्रतिनिधित्व गर्यो। शेरबहादुर देउवा भनेको राष्ट्रको आवश्यकताले चाहिँ एउटा सिर्जना गरेको यो प्रधानमन्त्री हो। यो परिस्थितिमा सबैले त्यसकारण उहाँ चाहिँ साझा प्रधानमन्त्री हो र चाहिँ अब सर्वदलीय रूपको चाहिँ उहाँ चाहिँ अब दलभन्दा माथि उठ्नु पर्छ। चारलाई कुल्चिएर 5मा गएको हो कि भन्ने चाहिँ त्यो खालको पनि त विश्लेषण गर्न सकिन्छ नि त। त्यो विश्लेषण 100% सही नै छ। त्यसैले त यही कारणले गर्दाखेरिमा चाहिँ त प्रधानमन्त्रीज्यू स्वयंले केपीजीले आफ्नो बहिर्गमनको अन्तिम दिनमा देशवासीको नाममा सम्बोधन गर्दै गर्दाखेरिमा उहाँले आफ्नो असन्तुष्टि पनि जाहेर गर्नु। संविधान सही बाटोमा हिँड्यो भने अब यो रक्तपात बिना पनि परिवर्तन सम्भव हुन्छ भन्ने चाहिँ यो विधिवेत्ताहरूको र विधि शास्त्रीहरूको यो सर्वमान्य सिद्धान्त नै छ। त्यही अनुरूपले व्याख्या आयो। यो व्याख्याले तपाईँले मलाई धन्यवाद दिनुभयो। यो धन्यवादको पात्र हामी आम 3.5 करोड नेपाली, 3 करोडको हाराहारीमा जुन गएको नेपालीहरू नै। यो एउटा नेपाल राष्ट्रको जित हो, एउटा लोकतन्त्रको जित हो, यो विधिको जित हो र संविधान सभाले निर्माण गरेको जुन संविधान छ त्यो संविधानले चाहिँ अब एउटा जीवन्तता प्राप्त गर्यो। अन्तर्राष्ट्रिय जगतमा हेर्नुहोस्, कानुनका विद्यार्थीहरूका लागि प्रत्येक देश विदेशका लागि चाहिँ एउटा कानुनको एउटा नजिरको उदाहरण दिन पर्ने भयो भने एउटा यो उदाहरणको स्वरूपले अन्तर्राष्ट्रिय विश्वव्यापी यो लिखित संविधान भएको चाहिँ एउटा दस्तावेजको नेपालको हकमा चाहिँ भएको कुराहरू यो अन्तर्राष्ट्रिय जगतमा पनि एउटा उदाहरणको रूपले प्रस्तुत हुने गर्छ। यसको फैसलालाई चाहिँ हामीले ऐतिहासिक नै मान्नुपर्ने हुन्छ। यो चाहिँ संविधानको धारा 76को 5 बमोजिम चाहिँ उहाँ नियुक्त हुनुभएको छ। 5ले के भन्छ भन्दा यो चाहिँ स्वतन्त्र सांसदको हैसियतमा चाहिँ उहाँलाई प्रधानमन्त्री अब बहुमत सदस्यले हामी चाहिँ उहाँलाई प्रधानमन्त्री स्वीकार गर्न तयार छौँ भनेपछि त्यो आधारमा उहाँ नियुक्त हुनुभएको हो। अब चाहिँ उहाँ कसरी अगाडि बढ्नुपर्ने हुन्छ? विश्वासको महत्त्व फेरि जानुपर्ने संसदै हो। उहाँ परमादेशबाट हुनुभयो हुनाले त्यो परमादेशको पनि उच्च चाहिँ परमाधिपतिको चाहिँ रूपमा चाहिँ उहाँ आसीन हुने हो र त्यसलाई अत्यन्त ठुलो ढङ्गले सम्मान गर्ने, स्वागत गर्ने र नेपाली जनतामा लोकतन्त्रको भरोसा सिर्जना गर्ने हो भने नेपाली काङ्ग्रेसको सभापतिबाट उहाँले तत्काल राजीनामा दिएर प्रधानमन्त्री 18 महिना चलाउनुपर्छ। 1 नम्बर उहाँले नेपाली काङ्ग्रेसको सभापतिबाट राजीनामा दिनु पर्यो। नम्बर 2 उहाँ प्रधानमन्त्री भएर बस्दै गर्दा प्रधान न्यायाधीशमाथि जुन गरेको अन्याय, आइजिपी माथि गरेको अन्याय, पार्टी सभापति भएर टिकट वितरणमा चाहिँ गरिएका धाँधली, त्यहाँभित्र पनि ठुलो आर्थिक धनराशि चल्खे र नेपाली काङ्ग्रेसलाई चाहिँ एउटा यो सानो साइजमा चाहिँ विगतमा पुर्याउनु भएको गल्ती सम्पूर्णलाई चाहिँ एउटा सुधार गरेर यो राष्ट्रको निकास, लोकतन्त्रमा विश्वास गर्ने पार्टी र तपाईँको राष्ट्रिय एकताको प्रतीक सिद्धान्त बोक्ने नेपाली काङ्ग्रेस जुन अहिले साबित पनि भयो। सबै चाहिँ नेताहरू नेपाली काङ्ग्रेसको सभापतिको दैलोमा गएर प्रधानमन्त्री बन्धु भन्न जानुपर्ने अवस्था आयो। दर्शकवृन्द नमस्कार। आजको विशेषमा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग तपाईँ हाम्रो दैनिकी र जनजीविकासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विभिन्न विषय तथा प्रसङ्गमा भलाकुसारी गर्ने गर्दछौँ। त्यही क्रममा आज पनि एकजना फरक अतिथि हाम्रो साथमा उपस्थित भइसक्नु भएको छ। देशको अहिलेको पछिल्लो राजनैतिक अवस्थाको बारेमा आजको कार्यक्रममा हामी विश्लेषण र बहस गर्ने प्रयास गर्छौँ। यसका लागि आज हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता एवं विभिन्न सामाजिक क्रियाकलापहरूमा सक्रिय रहनुभएका सामाजिक अभियन्तासँगै उहाँ राजनैतिक विश्लेषक पनि हुनुहुन्छ राजेश अधिकारी आज हामीसँग संवादको लागि हामी उहाँको घरमा आज आइपुगेका छौँ। ओके ढिला नगरी हामी उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। दाइ स्वागत छ। नमस्कार। नमस्कार र तपाईँको टिम र सम्पूर्ण चाहिँ तपाईँको च्यानललाई सब्सक्राइब गर्ने सब्सक्राइबर्सहरूलाई म राजेश अधिकारीको नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छु। सबभन्दा पहिला त तपाईँलाई बधाई पनि छ। तपाईँको पार्टीको नेतृत्वमा सरकार गठन भएको छ भर्खरै। अब केही दिन अगाडि हामीले संवादको क्रममा चाहिँ यसरी
डाइरेक्टली सर्वोच्चले परमादेश नै जारी चाहिँ नगर्न सक्छ भन्ने खालको चाहिँ एउटा प्रक्षेपण, एउटा चाहिँ त्यो खालको विश्लेषण तपाईँले संवादको क्रममा गर्नुभएको थियो। त्यस्तो चाहिँ अलि भएन, तर धेरै हदसम्म तपाईँले त्यतिखेर भन्नुभएका कुराहरू चाहिँ यो फैसलासँगै मिलेको चाहिँ छ। यो अहिलेको सर्वोच्चको फैसलाप्रति तपाईँको ठ्याक्कै धारणा चाहिँ के हो? अब हेर्नुहोस्, यो संसद पुनर्स्थापना हुने कुरा र संविधानको व्याख्याको कुराको दुईटा पाटो तपाईँले कोटाउनुभयो। यो संविधान एउटा गतिशील दस्तावेज हो, त्यसलाई पहिला हामीले यसलाई स्वीकार्नुपर्छ। यो समय अनुकूल परिवर्तन र आवश्यक व्याख्या भइरहन्छ यसको, र यसलाई संविधान सही बाटोमा हिँड्यो भने अब यो रक्तपात बिना पनि परिवर्तन सम्भव हुन्छ भन्ने चाहिँ यो विधिवेत्ताहरूको र विधिशास्त्रीहरूको यो सर्वमान्य सिद्धान्त नै छ। त्यही अनुरूपले व्याख्या आयो। यो व्याख्याले तपाईँले मलाई धन्यवाद दिनुभयो। यो धन्यवादको पात्र हामी आम 3.25 करोड नेपाली, 3 करोडको हाराहारीमा जुन पुगेको नेपालीहरू नै। यो एउटा नेपाल राष्ट्रको जित हो, एउटा लोकतन्त्रको जित हो, यो विधिको जित हो, र संविधान सभाले निर्माण गरेको जुन संविधान छ त्यो संविधानले चाहिँ अब एउटा जीवन्तता प्राप्त गर्यो। र हाम्रा चाहिँ अब पुर्खाहरूले जुन किसिमको त्याग समर्पण जुन गरेका थिए यो राष्ट्रका लागि, यो अवसरमा हामीले तमाम शहीदहरू र हाम्रा देशका चाहिँ नि अत्यन्त ठुला राजनीतिक हस्तीहरू, ठुला ठुला राजनेताहरू सबैलाई यो अवसरमा सम्झिनु पर्ने हुन्छ र सबै नेपालीहरूको बधाईको पात्र नै हो। यसरी ठ्याक्कै परमादेश नै आउँछ भन्ने चाहिँ तपाईँले विश्लेषण त्यो अनुमान गर्नुभएको थियो? अब केही हदसम्म यसको 4वटा एङ्गलबाट आउन सक्छ भन्ने किसिमको हाम्रो विश्लेषण थियो। र मैले के भनेको थिएँ भने ठ्याक्कै यो परमादेश नै जारी गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेर परमादेशकै आदेश जारी हुन चाहिँ अलिक कठिन नै छ कि भन्ने किसिमको एउटा हामीले विश्लेषण गरेका थियौँ। संविधानको धारा 3 अन्तर्गतको प्रधानमन्त्रीले संविधानको धारा 4 अन्तर्गत चाहिँ नि म विश्वासको मत लिँदिनँ होला, पाउँदिनँ होला भनेर उनले अनुमान गर्ने छुटै छैन क्या संविधानमा। त्यसकारण चाहिँ त्यसलाई संसद बिउताइदिएर संसदभित्रै यो कुराहरू गरेर जाऊ भन्ने किसिमको आउँछ कि भनेर भन्दाखेरिमा यसको अब राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व, नेपालमा भएको जुन अस्थिरता, जुन कोरोनाको चाहिँ यो जुन महाव्याधिबाट चाहिँ गुज्रिरहेको समाज र राष्ट्रिय अन्तर्राष्ट्रिय आवश्यकताको लाई चाहिँ एउटा सर्वोच्च अदालतले महसुस गरेर एउटा स्थिरताको बाटोमा यहाँसम्म जाऊ भनेर जुन उसले निर्देशन गर्यो, त्यो अब निर्देशनलाई हामीले स्वागत नै मान्नुपर्छ। यो स्वागत योग्य नै भन्नुपर्ने हुन्छ। त्यसभित्रका पाटोहरू के हो भनेर हामी केलाउन सक्छौँ, विश्लेषण गर्न सक्छौँ। भनेको त यो फैसला आउँदै गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले म चाहिँ विश्वासको मत पाउँदिनँ होला भनेर चाहिँ 76 को 4 लाई नटेकी एकैचोटि 5 मा जाने कुरालाई त्यो छुट पनि रहेछ भन्ने कुरालाई पनि स्थापित गरेको हो नि त। यसको अब अलिकति गहिरिएर विचार गर्दा त होइन र? अब हेर्नुहोस्, माग दाबी के हुन्छ, माग दाबी कस्तो छ भन्ने कुरा हो। यहाँ करिबन अब 70 देखि 80 जना चाहिँ हाम्रो विद्वान अधिवक्ताजीहरूले यसको चाहिँ एउटा बहस गर्नुभयो होला। र त्यसपछि अब राज्य पक्षका चाहिँ नि अटर्नी जनरलले, महाधिवक्ताले आफ्नो किसिमले धारणा नै उहाँले प्रस्तुत गर्नुभयो। स्वयं प्रधानमन्त्रीले चाहिँ नि बारम्बार आफ्नो किसिमका रायहरू अभिव्यक्त गर्नुभयो। र विपक्षी गठबन्धनलेदेखि लिएर सारा समाजमा एउटा किसिमको चासोको विषय बन्यो नै, रहे नै। अब त्यो भित्र हामीले 76 को प्रत्येक धाराहरूलाई चाहिँ यसले 126वटा पृष्ठमा आफ्नो किसिमले व्याख्या गरेको छ। यो पुरानो चाहिँ पुसमा गरेको विघटनलाई पनि जोडेको छ र अहिले गरेको विघटनलाई पनि जोडेको छ। अब आइन्दा कुनै पनि प्रधानमन्त्रीले सपनामा पनि विघटन चाहिँ सोच्न नसक्ने गरेर आएको छ। नजिर नै यो अन्तर्राष्ट्रिय जगतमा हेर्नुहोस्, कानुनका विद्यार्थीहरूका लागि प्रत्येक देश विदेशका लागि चाहिँ एउटा कानुनको एउटा नजिरको उदाहरण दिनुपर्ने भयो भने एउटा यो उदाहरणको स्वरूपले अन्तर्राष्ट्रिय विश्वव्यापी यो लिखित संविधान भएको चाहिँ एउटा दस्तावेजको नेपालको हकमा जुन भएको कुराहरू यो अन्तर्राष्ट्रिय जगतमा पनि एउटा उदाहरणको रूपले प्रस्तुत हुने गरेर यसको फैसलालाई चाहिँ हामीले ऐतिहासिक नै मान्नुपर्ने हुन्छ। तपाईँले भन्नुभएको कुरा चाहिँ सानो कुरा, जुन धारा 4 लाई अलि अन्याय पर्यो, संविधानको धारा 4 चाहिँ अन्यायमा पर्यो, 5 लाई न्याय दिँदै गर्दा चाहिँ अन्याय पर्यो भन्ने 4 लाई कुल्चिएर 5 मा गएको हो कि भन्ने चाहिँ त्यो खालको पनि त विश्लेषण गर्न सकिन्छ नि त। त्यो विश्लेषण 100% सही नै छ। त्यसैले त यही कारणले गर्दाखेरिमा चाहिँ त
प्रधानमन्त्रीज्यू स्वयंले केपीजीले आफ्नो बहिर्गमनको अन्तिम दिनमा देशवासीको नाममा सम्बोधन गर्दाखेरिमा उहाँले आफ्नो असन्तुष्टि पनि जाहेर गर्नुभयो। असन्तुष्टि जाहेर मात्रै होइन, उहाँले त बकैदासँग अब देशवासीको नाममा सम्बोधन गर्दाखेरिमा प्रधानमन्त्रीको मनसाय के थियो भन्दाखेरिमा त यसको विरुद्धमा त जनता उत्रिन पर्छ र सर्वोच्चले जुन किसिमको फैसला गर्यो यो फैसला चाहिँ नि मेरो र मेरो दलका लागि अमान्य छ भन्ने भयो। रातारात बनाइदियो नि सर्वोच्चले है, यो कुरालाई त हामीले स्वीकार्नुपर्छ नि। अब सर्वोच्च अदालतको फैसलालाई तपाईँले यदि लोकतन्त्रमा विश्वास गर्ने हो भने र यो चाहिँ हामीले शक्ति सन्तुलनको सिद्धान्त, शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गर्ने हो भने सर्वोच्चले गरेको फैसला चाहेर पनि नचाहेर पनि त्यो मान्नै पर्छ। त्यसै भएर गर्दा पनि तर अब कता कता अब यो 126 पृष्ठमा यसको जुन व्याख्या हुँदै गर्दा यो कस्ता किसिमका व्याख्या आछ भनेर यो पूर्ण पाठको प्रत्येक आम नेपाली चाहिँ जनतासँग यो जोडिएको हुँदा र यो संविधानको विषय भएको हुँदा र संविधान भनेको प्रत्येक मानवहरूको चाहिँ एउटा जीवनको एउटा अङ्ग पनि भएको हो। त्यो दस्तावेज प्रत्येक आम नेपाली जनताको एउटा अङ्ग हो त्यो, होइन? हो त्यो अङ्गको कसरी व्याख्या भयो, यसको विश्लेषण कसरी भयो भन्ने कुरा समाजमा चाहिँ एउटा चेतना फैलाउनु दायित्व अब शेरबहादुर दाइको हो। उहाँ हेड अफ द स्टेट भएको हुनाले, उहाँ प्रधानमन्त्री भएको कारणले गर्दा, उहाँ कार्यकारी अधिकार सम्पन्न भएको हुनाले उहाँले यो कुराहरूको चाहिँ समाजमा ल्याउनुपर्छ, बुझाउनुपर्छ र प्रतिपक्षमा अहिले रहनु भएको जुन अब एमालेको तर्फबाट निवर्तमान प्रधानमन्त्रीको जुन पार्टी छ त्यो पार्टीभित्र पनि म पहिला उहाँहरूको चाहिँ एकताका लागि एउटा चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। दल टुक्रिँदै गर्दा हेर्नुहोस् यो संविधान कमजोर हुँदो रहेछ, लोकतन्त्र कमजोर हुँदो रहेछ। एउटा दलभित्र चाहिँ एउटा वैचारिक विभाजन आउँदै गर्दा उहाँहरूभित्र भएको चाहिँ सहमतिले चाहिँ नि अलिकति तोडिँदाखेरिमा राष्ट्रले कति दुःख पाउँदो रहेछ। आम नागरिकहरूले चाहिँ जुन दैनिक दिनचर्या गरेर चाहिँ उनले आय आर्जन गर्न पाउने ठाउँमा उनका आधारभूत आवश्यकताहरूलाई चाहिँ परिपूर्ति गर्ने सिलसिलामा कति चाहिँ विखण्डनहरू आउँदो रहेछन् भन्ने कुराको हामीले उदाहरण पनि देख्यौँ, सिक्यौँ पनि, भोग्यौँ पनि। बाढी पहिरोका कुरा, कोरोनाका कुरामा सरकार अल्मलिएर आफ्नो व्यक्तिगत स्वार्थका लागि कसरी चाहिँ दुई नेता लड्दा रहेछन् भन्ने कुरा पनि हेरियो। त्यस कारण यसलाई नेगेटिभ र पोजिटिभ दुइटै पाटोबाट चाहिँ हेर्नुपर्ने जरुरी छ। तर मेरो व्यक्तिगत रूपमा पनि भन्नुहुन्छ भने मैले आफूले जुन किसिमको अध्ययन गरेको छु, संविधानको धारा 4 माथि अन्याय नै भएको हो। कुनै पनि प्रधानमन्त्रीलाई म यो धारा टेक्दिनँ भन्ने छुटै छैन। त्यसलाई संविधानले के छ भने धारा 100 मा चाहिँ उहाँले जुन सुकै बखत पनि विश्वास मत लिन सक्ने भनेर चाहिँ एउटा बनाइदिइसकेको अवस्था छ नि त। त्यो बनाइदिइसकेको अवस्थामा धारा 100 लाई टेकेर विश्वास मत लिने वा नलिने भन्ने एब्सोल्युट राइट चाहिँ प्रधानमन्त्रीमा त्यो मात्रै निहित भएको र संविधानको 76 1 देखि 7 सम्मको जुन व्यवस्था छ, 7 ले त निर्वाचनमा जाने भन्छ, 6 ले भोलि विश्वासको मत लिने कुरा गर्छ, होइन? अब ती सबै कुरामा 4 मा चाहिँ नै जाऊ भनेर चाहिँ संसदमै पठाइदिएर संसदभित्रैबाट चाहिँ यो प्रक्रिया अगाडि बढ्नु पर्थ्यो। यो प्रक्रिया अगाडि बढेर त्यसमा व्हिप जारी हुँदैन भन्ने किसिमको जुन आएको छ, होइन? अब त्यहाँभित्र कुनै दलका नेता हुन सक्दैनन् भन्ने कुरा आएको छ। त्यहाँभित्र कुनै चाहिँ अब पार्टीका सभापति कसैको अब हामी त्यही आउँछ। जस्तो अहिले प्रधानमन्त्रीमा शेरबहादुर देउबा अहिले चाहिँ नियुक्त हुनुभएको छ। यो चाहिँ संविधानको धारा 76 को 5 बमोजिम चाहिँ उहाँ नियुक्त हुनुभएको छ। 5 ले के भन्छ भन्दा यो चाहिँ स्वतन्त्र सांसदको हैसियतमा चाहिँ उहाँलाई प्रधानमन्त्री, अब बहुमत सदस्यले हामी चाहिँ उहाँलाई प्रधानमन्त्री स्वीकार गर्न तयार छौँ भनेपछि त्यो आधारमा उहाँ नियुक्त हुनुभएको हो। अब चाहिँ उहाँ कसरी अगाडि बढ्नुपर्ने हुन्छ त? विश्वासको मत त फेरि दिन जानुपर्ने संसदै हो। अब हेर्नुहोस्, यसलाई सर्वोच्च अदालतले नै स्पष्ट साथ एउटा खिटान गरिसकेको अवस्था छ। त्यसमा यो जुन महान्यायाधिवक्ताले जुन किसिमको एउटा रुड व्यवहार देखाए, उहाँ राज्यको जनताले कर तिरेको पैसाबाट चाहिँ महान्यायाधिवक्ता हुँदै गर्दा सरकारको चाहिँ एउटा कानुनको ढालको रूपले चाहिँ उहाँ उपस्थित मात्रै भएर देखाउनु भयो। राष्ट्रपतिजीले पनि त्यही किसिमको व्यवहार देखाउनु भयो। हिजो 3 घण्टासम्म एउटा सर्वोच्चको अपमान गरेर एउटा कार्यकारी प्रमुखलाई त्यो ढङ्गको अपमान गर्नु भनेको नेपाली जनतालाई नै अपमान गरेको हो। हेर्नुहोस्, एउटा कम्युनिस्ट स्कुलिङ र कम्युनिस्ट आचरणभित्रको हो। प्रधानमन्त्रीज्यूले पनि, केपीले पूर्व प्रधानमन्त्रीज्यूले पनि जुन राष्ट्रवासीको नाममा सम्बोधन गर्दाखेरिमा त्यो सर्वोच्च अदालतमाथि गरेको अपमान भनेको त्यो सिधै एउटा कम्युनिस्ट स्कुलिङ हो। म यतातिरको हकमा उहाँ जान चाहदिनँ। र हाम्रो बहस हुने क्रममा मूलतः 2 किसिमको बहस भएको थियो, होइन?
त्यसमा कसरी अगाडि बढाएको थियो भन्नुहुन्छ भने संविधानको 76 को 5 मा त्यहाँ धारा 2 को पनि व्यवस्था गरेका छ, जहाँ 2 वा 2 भन्दा बढी दलको पनि कुरा गरेका छ र स्वतन्त्र सांसदहरूको पनि कुरा गरेका छ भन्ने कुरामा सरकार पक्षीय उसमा केपी ओली पक्षीय अथवा भनौँ एमाले सँगको भएको जुन आफ्नो यो सम्बन्धी चाहिँ यसको व्याख्या गर्ने क्रममा हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ त्यो फिराद पत्र र प्रत्युत्तर पत्रको चाहिँ क्रममा बहसको क्रममा चाहिँ हामीले के सुन्यौँ भन्दा यो 2 अन्तर्गतको चाहिँ संसद दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति हुन नसक्ने स्थिति आयो, त्यो दलले चाहिँ नि अर्को बनाउनु पर्यो। जस्तो प्रचण्डको ठाउँमा बाबुरामलाई भएको जस्तो हिजो चाहिँ नि माधव नेपाल चाहिँ संसद दलको नेता भएको ठाउँमा झलनाथ खनाललाई बनाएको जस्तो मात्रै यो हो, त्योभन्दा यो अरू होइन भन्ने उहाँहरूको चाहिँ नि आफ्नो किसिमको धारणा थियो भने अब यता गठबन्धनको चाहिँ धारणा के थियो भन्दाखेरिमा होइन यो सम्पूर्ण 4 सम्मलाई मात्रै हामीले यी सबै अधिकार दिएका हौँ। जब 5 मा जम्प हुन्छ भनेपछि त्यहाँ दलको कुरो नै हुँदैन। प्रत्येक इन्डिभिजुअल मान्यजीहरू आफ्नो त्यहाँबाट चाहिँ प्रधानमन्त्री छान्नलाई स्वतन्त्र हुनुहुन्छ र उहाँलाई कुनै दलीय भोइ पनि लाग्दैन र दल सम्बन्धी कानुनले पनि छुँदैन। यो चाहिँ उहाँहरू दलभन्दा माथि हुनुभयो। नेपालको विशिष्टकृत यो चाहिँ नि हामीले एउटा गरेको व्यवस्था हो। यो यस्तो किसिमको व्यवस्था संसारमा कहीँ पनि छैन र नेपालको विशिष्टतासँग यो गाँसिएको हो भनेर भन्ने खालको उहाँहरूको, तर यो नेपालको मौलिकतासँग चाहिँ गाँसिएको हो कि होइन भन्नेको प्रश्न आयो। होइन, जहाँ चाहिँ एउटा विशिष्टकृत कुरा हुन्छ त्यहाँ मौलिकताको नि कुरा हुन्छ नि त। त्यसकारण त्यो मौलिकपन अब यसले झल्काउन सक्छ कि सक्दैन भन्ने कुराको चाहिँ एब्सोल्युट अधिकार चाहिँ शेरबहादुर दाइको भित्र निहित रह्यो। अब त्यसकारण शेरबहादुर दाइलाई आज मैले गर्दा गर्दा मेरो काङ्ग्रेसको सभापति आज प्रधानमन्त्री भयो भनेर आधा गर्व गर्न मिल्यो, आधा गर्व गर्न मिलेन। यदि मैले पूर्ण रूपले गर्व गर्दै गर्दाखेरिमा म दलीय स्वार्थमा अड्केर शेरबहादुर दाइलाई मैले बधाई दिएको ठहरिन्छ। र सर्वोच्चको चाहिँ नि फैसलालाई हेर्ने हो भने आम नेपालीको एउटा राष्ट्रिय एकताको प्रतीकको रूपले नेपाली काङ्ग्रेसले अब प्रतिनिधित्व गर्यो। शेरबहादुर देउवा भनेको राष्ट्रको आवश्यकताले चाहिँ एउटा सिर्जना गरेको यो प्रधानमन्त्री हो। यो परिस्थितिमा सबैले साझा प्रधानमन्त्री हो र चाहिँ अब सर्वदलीय रूपको चाहिँ उहाँ चाहिँ अब दलभन्दा माथि उठ्नु पर्छ। 100% उहाँ माथि दलभन्दा माथि उठ्नुपर्छ र उहाँले तत्कालै यदि आफ्नो नैतिकता प्रदर्शन गर्ने हो, नेपालको लोकतन्त्रलाई अझ चाहिँ गरिमामय बनाउने हो, संविधानले सर्वोच्चले चाहिँ गरेको फैसलालाई सर्वोच्चको फैसलालाई उहाँ परमादेशबाट हुनुभयो हुनाले त्यो परमादेशको पनि उच्च चाहिँ परमाधिपतिको चाहिँ रूपमा चाहिँ उहाँ आसीन हुने हो र त्यसलाई अत्यन्त ठुलो ढङ्गले सम्मान गर्ने, स्वागत गर्ने र नेपाली जनतामा लोकतन्त्रको भरोसा सिर्जना गर्ने हो भने नेपाली काङ्ग्रेसको सभापतिबाट उहाँले तत्काल राजीनामा दिएर प्रधानमन्त्री 18 महिना चलाउनुपर्छ। र उहाँले जब चाहिँ त्यो यदि नेपाली काङ्ग्रेसको पनि सभापति भइ नै रहन्छु, 14औं महाधिवेशनमा पनि म आफ्नै किसिमको चाहिँ प्रयत्न गर्छु र कसैलाई पनि कार्यवाहकको चाहिँ एउटा तोकेर पार्टी सञ्चालनको जिम्मा चाहिँ मैले तपाईँलाई दिएँ र यो निर्वाचन पछाडि मैले यसरी राष्ट्रिय सहमतिको चाहिँ आधारमा बनिस र संविधानको धारा 5 अन्तर्गतको मलाई स्वतन्त्र मानिएको हिसाबले प्रधानमन्त्री हुँदै गर्दाखेरिमा अब आगामी निर्वाचनले चाहिँ जुन निर्धारण गरेर चाहिँ हाम्रो संसदको एउटा आकारलाई, संसदको साइजलाई र संसदभित्र दलको प्रतिनिधित्वलाई चाहिँ आगामी निर्वाचनले बनाउँछ। त्यसपछि चाहिँ म राष्ट्रपति बन्नको लागि पनि एउटा योग्य व्यक्तिको रूपले चाहिँ साबित भएँ भनेर उहाँले प्रुफ गर्ने उहाँको लागि बाटो पनि छ। होइन एउटा यस्तै चाहिँ खिचडी पकाउने नै कुरा र यता छोड्दै नछोड्ने कुरा अनेक चाहिँ किसिमले गर्दा मलाई ज्योतिषले 7 पल्ट भनेको थियो, 5 पल्ट भई म फेरि चाहिँ 2 अझ बाँकी नै छ भन्ने किसिमले यस्तो चाहिँ यदि नियत अगाडि सिर्जना गर्नुहुन्छ भने चाहिँ उहाँ जस्तो फेरि असफल व्यक्ति कोही हुँदैन। उहाँ असफल हुनु भनेको नेपाली काङ्ग्रेस असफल हुनु हो, राष्ट्र असफल हुनु हो। त्यसकारण अब उहाँ नेपाली काङ्ग्रेस भन्दा पनि माथि उठेर उहाँले चाहिँ एउटा राष्ट्रको लागि काम गर्नुपर्छ। जसरी सुशील कोइरालाले हिजो चाहिँ संविधान दिँदै गर्दा एउटा सबैलाई चाहिँ सर्वस्वीकार्य रूपले चाहिँ दिनुभएको थियो। अब आजको विकास निर्माणको साझा एजेन्डा र राष्ट्र रूपान्तरणका लागि विदेशीहरूको शक्ति सन्तुलनको लागि पनि उहाँलाई उदाहरणीय बन्नुपर्छ भन्ने एउटा मेरो आग्रह पनि हो। म व्यक्तिगत रूपले शेरबहादुर दाइ कृपया तपाईँले नेपाली काङ्ग्रेसबाट राजीनामा दिएर तपाईँले एउटा चाहिँ नि राष्ट्रिय हाइट बनाउनुहोस् भन्ने कुराको मेरो एउटा 32 वर्षको अनुभव
म नेपाली काङ्ग्रेसको एउटा क्याडर कार्यकर्ताको हिसाबले म तपाईँलाई सविनय विनम्र हार्दिक अनुरोध पनि गर्न चाहन्छु यही टेलिभिजन मार्फतबाट। उहाँ त फेरि पनि सभापति भनेर त्यो दौडधुपमा लागिरहनु भएको थियो, सम्भावना छ र? अनि हिजो सम्भव हो सर्वोच्चले परमादेशबाट जारी गरेर संविधानको धारा 5 बाट प्रधानमन्त्री नियुक्ति गरिसके पछाडि उहाँले संविधानवादलाई हिजोसम्म कसरी चाहिँ एउटा स्ट्यान्ड लिनुभयो भन्दा विद्यादेवी भण्डारीले सर्वोच्च अदालतले नियुक्ति गरेको प्रधानमन्त्री भनेर पत्र दिँदा पनि त्यो पत्र शपथ ग्रहणै नगरिकन 3 घण्टा चाहिँ सर्वोच्चको चाहिँ अपमानलाई चाहिँ नि विद्यादेवी भण्डारी राष्ट्रपतिज्यूलाई एउटा प्रेसर क्रिएट गरेर म संविधानवादलाई मान्छु र संविधानको चाहिँ नि म 76 को 5 अन्तर्गतको प्रधानमन्त्री हुने चाहिँ मेरो राइट हो, मलाई त्यही नै चाहिँ नि परमादेश जारी भएको छ, त्यही अनुसारको ल्याऊ भन्नुभएको यो अत्यन्त स्वागत योग्य र यो सर्वोच्चप्रतिको सम्मान मान्दै गर्छु भनेर त्यो अडान लिँदै गर्दा अब फेरि चाहिँ उहाँ अगाडि देखिएको प्रश्न उहाँले नैतिकताले पनि र चाहिँ आफ्नो स्वभावले पनि र आचरणले पनि म संविधानको धारा 5 को प्रधानमन्त्री हुँ, अब म नेपाली काङ्ग्रेसको सभापति र नेपाली काङ्ग्रेसको संसद दलको नेताको हैसियतले यहाँ बस्नु ठिक छैन भन्नु पर्छ कि परेन त? अब हिजो चाहिँ उहाँले त्यो अडान लिनु भनेको नै उहाँको अगाडि चाहिँ अब अघि तपाईँले भन्नुभएको कुरा पार्टी सभापति अथवा चाहिँ संसद दलको नेताबाट चाहिँ उहाँ अब हट्नका लागि चाहिँ तयार हुन्छु भन्ने चाहिँ एउटा त्यो खालको चाहिँ हुनु। हिजो हेर्नुहोस् केपी ओलीमाथि नैतिकताको प्रश्नहरू चर्को चर्को स्वरमा उठाउनुहुन्थ्यो उहाँहरू नै भने यदि उहाँमाथि अब नैतिकताको प्रश्न उठे कि उठेन त? यदि संविधानवादको हामीले उ गर्ने हो त्यसकारण मेरो सभापति हिजो 13औं महाधिवेशनमा हामी सबैले बनाएको सभापति र कम्युनिस्टको प्रधानमन्त्रीले मञ्चमा उभिएर नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री अब शेरबहादुर देउवा हो, अब चाहिँ 50 वर्षसम्म नेपाली काङ्ग्रेसको कुनै पनि प्रधानमन्त्री हुन सक्दैन भनेर ठोक्पा गर्दै गरेर आज तमाम लोकतन्त्रवादीहरूलाई यो उत्साहजनक रूपले चाहिँ विजयको चाहिँ हार्दिकताको चाहिँ सेयरिङ गर्दाखेरिमा शेरबहादुर दाइले दिने टिप्स के त राष्ट्रका लागि यो चाहिँ हुनुपर्छ। एक थान प्रधानमन्त्री भेट्यो र काङ्ग्रेस प्रधानमन्त्री भयो भन्ने मात्र हो कि संविधानको धारा 5 को स्वतन्त्र चाहिँ हैसियतमा म भएको प्रधानमन्त्री हुँ, त्यसकारण म स्वतन्त्र हैसियतमै यो राष्ट्रलाई चाहिँ जति हाँक्छु त्यति हाँक्छु भन्ने कुराको दिन सक्नु भयो भने उहाँका लागि के हुन्छ भन्दा फ्लोर क्रस गर्न चाहिँ मान्ने मात्र होइन कि अब स्वयं केपी ओलीले पनि उहाँमाथि विश्वासको मत दिने आधार पनि त क्रिएट हुन्छ नि। अविश्वासको मतकै कुरा आउँदै गर्दा जस्तो अब फेरि पनि यो सरकार 1 महिनाको हो भन्ने खालको पनि आवाजहरू उठिरहेका छन्। अब हेर्नुहोस्, अब यो त संविधानले नै के भनेको छ भने यदि चाहिँ तपाईँको 76 को 5 बाट चाहिँ उसले 30 दिनभित्र विश्वासको मत लिन सकेन भने स्वत चाहिँ हामीले मध्यावधि निर्वाचनमा जाने त्यो त संविधानको धारा 7 मा त स्पष्ट किटाचा लेखिएकै छ नि, व्यवस्था भएकै छ नि। यसलाई त हिजो के भयो भन्दाखेरिमा एउटा अब घुमाइ मात्रै भयो क्या, हावादारीताले चाहिँ घुमाइरहने मात्रै भयो। वास्तवमा भन्ने भने अब भन्नु होला कुनै दिन केपी ओलीले भन्नु होला मैले सत्ता लमाउनको लागि अनेक प्रयत्न गरे हौँ, म त्यो चाहिँ कुर्सीमा टिकेर नै खोजे हौँ, एकचोटि मैले चाहिँ भनेको थिएँ म बस्न पाइनँ भने यो कुर्सी भाँचिदिन्छु भनेर भनेको थिएँ, त्यसकारण अब कुर्सी चाहिँ संविधानवादले जितेर स्वतः नै भत्काइदियो। तर प्रधानमन्त्रीको कुर्सी कुनै केपी ओलीको व्यक्तिगत पेवार उनको चाहिँ त्यो बिहामा ल्याएको दाइजो थिएन, त्यो नेपाली जनताको चाहिँ एउटा स्वाभिमान हो, त्यो स्वाभिमानलाई जुन भत्काउने भन्ने कुरा चाहिएको चकनाचुर भएको छ। अनि फेरि पनि अब यही सरकारले चाहिँ विश्वासको मत नपाएर संसद विघटन हुनुपर्ने अवस्था मैले त्यो देख्दिनँ। त्यो अवस्था आयो भने त लास्टमा चाहिँ केपी शर्मा ओलीले पहिलोपटक संसद विघटन गरेको कुरालाई नै एक्सेप्ट गरेर चुनावमा गएको भयो भने त गठबन्धनको एजेन्डा के थियो? गठबन्धनको एजेन्डाले नेपाली जनतामाथि गरेको कमिटमेन्ट के थियो? सुशासन, संविधानवाद, विधिको शासन र स्थिरता, यी 4वटा कुराहरूलाई चाहिँ उठान गरेको होइन र? त्यसकारण यदि उहाँहरूले यी 4वटा कुराहरूलाई चाहिँ पूर्णता दिन सक्नुहुन्छ भने यो गठबन्धनमा मलाई के लाग्छ भने माधव नेपालका जुन पक्षधरले सिग्नेचर गरेका थिए त्यो बढेर 40 भन्दा माथिकै सङ्ख्यामा जान्छ अथवा 40 त निश्चित हुन्छ मेरो आफ्नो रिडिङमा। माधव नेपालभित्रको जुन आफ्नो चाहिँ पार्टीभित्रको हैसियत छ, उहाँको जुन कमिटमेन्ट छ र हिजो एउटा शेरबहादुर दाइले शपथ गर्दै गर्दाखेरिमा माधव नेपालले त्यहाँ जुन गएर आफ्नो उपस्थिति जनाइसक्नुभयो, त्यो उपस्थिति जनाउनु भनेको वास्तवमा एउटा राष्ट्रिय राजनीतिमा एउटा स्थिरताको लागि माधव नेपालको एउटा यो ऐतिहासिक कदम हो र यो ठुलो हृदयले चाहिँ उहाँले
एउटा आफूलाई चाहिँ आम नेपाली बाँसमा दर्शाउनु भएको भन्ने एउटा उदाहरण पनि हो। राम्रा कुरालाई हेर्नुहोस् खुलेर प्रशंसा गर्न सक्नुपर्छ, राम्रो भन्नै पर्छ। त्यसकारण यो अब उहाँले विश्वास मत नपाउनु होला, के होला कस्तो होला, फेरि चुनावमै जानु पर्ला कि भन्ने किसिमको त्रास छ। अहिले कोरोना हामीलाई त्यो ब्यालेट पेपर होइन, हामीलाई खोप चाहिन्छ भन्ने हो। ब्यालेट बक्समा हामी जान चाहँदैनौँ, हामी खोप केन्द्रमा जान चाहन्छौँ भन्ने चाहिँ आम नेपालीहरूको चाहना हो। त्यसलाई नै परिपूर्ति गर्नका लागि मैले त केपी ओलीजीलाई पनि शेरबहादुरलाई चाहिँ हार्दिकताका साथ स्वागत गरेर धन्यवाद दिएर अब यहाँ चाहिँ यो केही 18 महिना यहाँ प्रतिपक्ष प्रतिपक्ष भन्ने भएन होइन। त्यसकारण म प्रतिपक्ष हुँ, सबै कुरा सरकारको खेतमा मात्रै खन्छु भनेर उहाँ प्रतिपक्षमा नबसिकन सम्पूर्ण चाहिँ यो हिजोका चाहिँ नि कम्युनिस्ट पार्टीहरू पनि एक हुन्। हिजो सर्वोच्चले जुन किसिमको करेक्सन गर्नलाई जसलाई अवसरहरू दिएका थिए, पार्टीहरूको चाहिँ एउटा विभाजन थियो, ती विभाजन पनि नभइकन उहाँहरू पनि एक ढिक्का भएर चाहिँ बसेर अब शेरबहादुरको जुन प्रधानमन्त्रीत्व को चाहिँ उसलाई स्वीकार गरेर उहाँहरू चाहिँ अगाडि बढ्नुहोस् र यो राष्ट्र रूपान्तरणको चाहिँ महायज्ञमा होमिनुहोस् र केपी ओली नै यसको प्रस्तावक बन्नुहोस् भन्ने चाहिँ मेरो चाहना हो, मेरो कामना हो। मलाई लाग्छ यो आम नेपालीको पनि सबैको त्यही नै होला। अब विगतका चाहिँ उदाहरणहरूलाई हेर्ने हो भने गठबन्धन, एकता, चुनावी तालमेल जे भने पनि यिनीहरू चाहिँ सबै स्वार्थ केन्द्रित मात्रै भएका धेरै उदाहरणहरू छन्। यसलाई पनि त्यही यो फैसला आउँदाखेरिमा के भयो भन्नुहुन्छ भने तपाईँको स्याल कराउनु, कुखुरा हराउनु मात्रै भएको हो कि अथवा हाम्रो साउथ एसियाको चाहिँ एउटा आफ्नो किसिमको चाम थियो, त्यो सङ्गठन थियो, सार्कको एउटा आफ्नो किसिमको सङ्गठन थियो। त्यो सङ्गठनलाई अलिकति काउन्टर दिने गरेर हिजो चाइनालाई पनि यो साउथ एसियन यो सङ्गठनभित्र ल्याउनुपर्छ भन्ने किसिमका आवाजहरू पनि उठेकै हुन्। यो दरबारको चाहिँ कुराहरू र राजा ज्ञानेन्द्रको बहिर्गमनसँग पनि यी सब कुराहरू नेपालको चाहिँ राजनीतिमा जोडिने गर्थे। र अहिले पनि यो भारत र भुटानको अलावा अन्य देशहरूलाई होइन, नेपाल, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मालदिभ्स अनि यो अफगानिस्तानलाई लिएर चाइनाले आफ्नो किसिमको एउटा प्रस्ताव गरेर एउटा साउथ एसियन एलायन्स बनायो। यसको एउटा मूल उद्देश्य चाहिँ हामीले के देखेका छौँ भन्नुहुन्छ भने जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन थियो, सहस्राब्दी विकास योजना अमेरिकाले अगाडि सारेको, योसँग ठ्याक्कै मिल्ने गरेर चाहिँ त्यो गरिबी निवारण चाहिँ मूल लक्ष्य भन्ने त्यसको पनि थियो। जुन देशमा चाहिँ एउटा गरिबी हुन्छ, त्यो गरिबीले टेरोरिजम पनि जन्माउँछ। त्यसकारण यो टेरोरिजमको अन्त्यका लागि सबै चाहिँ नागरिकहरू, सबै देशका चाहिँ नागरिकहरू र विश्वभरिकै नागरिकहरू चाहिँ अलिकति सबल र सक्षम हुनुपर्ने रहेछ आर्थिक हिसाबले, र उनमा चाहिँ अलिकति चेतना पनि फैलिनु पर्ने रहेछ भन्ने किसिमको नै हो नि मुख्य हो त। र यसको पनि हामीले चाहिँ उद्देश्य हेर्दाखेरिमा ठ्याक्कै त्यही देखिन्छ। त्यसले गर्दाखेरिमा कतै हामीलाई स्केप गरेर चाइनाप्रति चाहिँ नेपालले यसरी चाहिँ कुनै सल्लाह नै नगरिकन, पार्लियामेन्टमा डिस्कसन नगरिकन, आफ्नो पार्टीमा डिस्कसन नगरिकन, राष्ट्रिय सहमति खडा नगरिकन यो एमालेको सरकारले चाहिँ नि डाइरेक्ट चाइनापट्टिको झुकाव राखेको भएर अरू चाहिँ शक्ति देशहरू होइन, दक्षिणी देशहरू भए, त्यसै पश्चिमा मुलुकका देशहरू भए, यिनले कतै चाहिँ यो फैसलामा अलिकति हस्तक्षेप गरेको हुन् कि यो चाहिँ अन्तै तयार भएर आएको फैसला हो भन्नेसम्मका पनि आरोप लगाउन त पाइयो। तर संवैधानिक सर्वोच्चतालाई र चाहिँ सर्वोच्चको गरिमालाई हामीले प्रश्न उठाउन खोजेका त होइनौँ। यद्यपि यो खालको पनि आवाज चाहिँ उठिरहेको छ कि अब हेर्नुहोस् न, अब फैसलाहरूको आफ्नै महत्त्व हुन्छन्, आफ्नै विशेषता हुन्छन्। कम्युनिस्ट पार्टीको हकमा गरेको फैसला त्यो वास्तवमा आम जनतालाई मागेभन्दा बढी दिएको र जुन मागी दाबी नै थिएन त्यो माग दाबीमा हस्तक्षेप गरेको भन्ने कुराहरू हामीले आफूले पनि महसुस गरेकै हो। भलै कम्युनिस्ट फुटाउँदा त एउटा हामी लोकतन्त्रवादीहरू त खुसी हुनुपर्ने हो नि, तर हाम्रो मान्यता के हुन्छ भन्दा कुनै पार्टी टुक्रिँदैमा हामी त्यो एउटा संविधान कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ भन्ने मान्यता पनि हामीसँग छ, त्यो संस्कार हो हामीसँग। हेर्नुहोस्, त्यसरी हेर्दै गर्दाखेरिमा त्यहाँभित्र चाहिँ त्यो अन्याय नै भएको, यसमा कुनै मै माग्ने ढुँडो लुकाउने कुरो छैन। त्यहाँदेखि लिएर आजसम्म पनि शेरबहादुर देउवालाई नै प्रधानमन्त्री 48 घण्टाभित्र बनाउनु होइन, 28 घण्टाभित्र बनाउनु भन्ने किसिमको जुन परमादेश आउनुमा कतै यो मागेको चाहिँ नि भन्दा
यो दिएको धेरै भयो कि हेर्नुहोस्। त्यसले गर्दा कतै संसदीय मर्यादामाथि अलिक बढी कार्यपालिकाको हस्तक्षेप भयो कि भन्ने किसिमको यो एउटा चाहिँ अब मुद्दाको विषय रह्यो, यो बहसको विषय रह्यो। भोलि आम जनतामा चाहिँ यही इस्युहरू चाहिँ हामीले अगाडि लैजान सक्ने भयौँ र यसको चाहिँ यदि यसरी चाहिँ दुई देशको शक्ति केन्द्रको बिचको चपेटामा नेपाल स्यान्डविच हुन खोजेको रहेछ भने हामी आम जनताहरू यसका लागि सचेत भएर भोलिको दिनमा यसलाई चाहिँ सुधारिएर जाने मौका पनि गर्नु पर्यो। हामी हाम्रो चाहिँ सभापति आज प्रधानमन्त्री भयो भनेर यहाँ खुसी साटेर चाहिँ गदगद हुनुपर्ने आवश्यकता पनि छैन। यदि उहाँमा चाहिँ विदेशीको गोटी भएको हो भने हामी उहाँलाई बारम्बार खबरदारी गर्छौँ हेर्नुहोस् र उहाँलाई हामी जुनसुकै पनि किसिमको विरोधमा गर्नको लागि अगाडि नै हामी बढ्नलाई चाहिँ तयार हुनुपर्छ। यदि चाहिँ हामी साँच्चैकै यो राष्ट्रको लागि काम गर्ने चाहिँ युवाहरू हौँ, यो देशको लोकतन्त्र बचाउनको लागि काम गर्ने हौँ र विधिको शासनबाट चल्नुपर्छ र हामीले पञ्चशीलको सिद्धान्तमा आधारित जुन नेपालको आफ्नो स्वाभिमान छ, पहिचान छ, त्यसलाई अक्षुण्ण राख्ने हो भने त्योभन्दा पनि माथि उठेर हामीले यो काम गर्नुपर्छ र धारा 5 को प्रधानमन्त्रीलाई जुन बनाउनु भएको छ हामीलाई यी यावत गतिविधिमा छलफल गर्ने र बहस गर्ने मौलिक अधिकार पनि सँगसँगै सर्वोच्चको फैसलासँग दिएकै छ। जाँदा जाँदै बिदा हुँदै गर्दा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दा चाहिँ राष्ट्रिय झन्डा अगाडि बसेर संविधानको सर्वोच्चको गरिमालाई चाहिँ म मान्छु भन्दै गर्दा उहाँको भनाइको तात्पर्य चाहिँ यो सर्वोच्चको निर्णयप्रति चाहिँ असन्तुष्टि देखिएको थियो। त्यो कुरा तपाईँले पनि हामी सबैले फिल गरेको कुरा हो। यसरी सर्वोच्चको फैसलालाई चाहिँ मान्दिनँ भन्ने राय दिँदै गर्दा चाहिँ उहाँमाथि पनि त प्रश्न उठाउने ठाउँ छ नि त। अब हेर्नुहोस् उहाँको जुन अधिनायकवादी सोचले उहाँ ग्रसित हुनुहुन्थ्यो त्यो सँगै जस्तो उहाँ निकट कार्यकर्ताहरूले सडकमा पनि उत्रिनु भएको हो नि त। हामीले हिजो मात्र नहेरौँ न, कम्युनिस्ट पार्टी आफ्नो ठाउँमा जाऊ भन्दाको फैसलाको स्वागत, सर्वोच्च अदालतले संसद पहिलोचोटि चाहिँ पुनर्स्थापना गर्दै गर्दाखेरिमा केक काटेर चाहिँ बनाएको खुसियाली, यी सम्पूर्ण भित्रका खुरापातमा रमाएर मैले संविधानका सम्पूर्ण धारालाई चाहिँ मेरै केपी ओलीकै मातहतमा ल्याएर चाहिँ म निर्वाचनमा लैजान्छु भन्ने किसिमको उहाँको अठोटमा कुठाराघात हुँदै गर्दाखेरिमा चाहिँ यत्रो रोइलो। हेर्नुहोस् नेपालको चाहिँ हाम्रो आफ्नो किसिमको चाहिँ यो 5000 वर्ष पुरानो ऋषि मुनि तपस्वीदेखि लिएर अनेकौँ राजा महाराजाहरूले चाहिँ आफ्नो किसिमले गरेका कन्ट्रिब्युसन, सारा चाहिँ शहीदको र नेपाली जनताको सपना त्यो नेपालको नक्साको लोगोभित्र जननी जन्मभूमिश्च जुन चाहिँ कोड गरेर लेखेको ठाउँमा बसेको छ, त्यहाँभित्र बसेर सर्वोच्च अदालतलाई चाहिँ त्यो ढङ्गले अपमान गर्ने अधिकार मलाई छँदैछ। यो किसिमको यो ठहर हुँदै गर्दा चाहिँ के उहाँमाथि कारवाही गर्न सक्ने चाहिँ हैसियत कसैले राख्छ त? अब यो त सर्वोच्च अदालतले चाहिँ आफ्नो मानहानि गर्छ भने त मैले मानहानि गरेँ भने मैले थुनिनु पर्ने, तपाईँले मानहानि गरे तपाईँ थुनिनु पर्ने, तपाईँ दण्डित हुनुपर्ने, केपीले किन हुन्न पर्ने? केपीएल चाहिँ के डन हो? जे भने नि हुन्छ पूर्व प्रधानमन्त्रीहरूले अब पूर्व हुनुभयो उहाँले के च्यालेन्ज छन्, आउनुहोस् खुला मञ्चमा आएर चाहिँ कुरा गर्नुहोस्। अब तर नेपालको लोगो पछाडि राखेर राष्ट्रिय झन्डाको ब्यानर मुनि बसेर प्रधानमन्त्रीको कुर्सीमा बसेर यो के हो? यो अधिनायकवादको चाहिँ अझै पनि उहाँको चाहिँ ढङ्गी होइन त्यो कुर्सीमा बस्दै गर्दा। आज भन्न आउनुहोस् न त, आउनुहोस् र केपी ओलीजी तपाईँलाई म नेपालको जुनसुकै कुरामा पनि च्यालेन्ज गर्न चाहन्छु, आउनुहोस् एउटा मञ्चमा तपाईँ, एउटा मञ्चमा म डिस्कस गरौँ। म एउटा सामान्य किसिमको एउटा नेपाली काङ्ग्रेसको लोकतन्त्रमा विश्वास गर्ने कार्यकर्ता हो। तपाईँ भले धेरै ठुलो कम्युनिस्ट विचारधारा बोक्नु भएको देशको पूर्व प्रधानमन्त्री हुनु होला, तपाईँलाई मेरो खुला चुनौती भयो, च्यालेन्ज भयो। अब हामीले यसरी बुझ्दा चाहिँ कसो होला, जस्तै अब एउटा चाहिँ नव अधिनायकवादको रूपमा चाहिँ केपी शर्मा ओली उदाउन खोज्दै हुनुहुन्थ्यो, त्यो एक्सर्साइज उहाँले गर्नुभएको, त्यसलाई चाहिँ सर्वोच्च अदालतले पूर्णविराम लगाइदियो, अङ्कुश लगाइदियो। हामी त्यसरी चाहिँ एउटा हेर्नुहोस् एउटा कसैको फिलोसफी उप नजाउँ, मैले भन्न मिल्छ होइन। म किनभने लोकतन्त्रमा विश्वास गर्ने, मेरो आचरण लोकतान्त्रिक आचरण हो, मेरो पार्टी नेपाली काङ्ग्रेस हो होइन। त्यसकारण चाहिँ नि मैले यी सबै कुराहरू भन्न मिल्ला। तर सर्वोच्च अदालतले एउटा वादलाई लिएर चाहिँ त्यो भिन्नता कायम गर्न मलाई मिल्छ जस्तो लाग्दैन। त्यो भित्रको कुनै मनसाय पनि छैन। निष्पक्ष रूपमा उसले आफ्नो किसिमले जे विवेक प्रयोग गरेर दिनुपर्ने फैसला थियो त्यो दियो। तर त्यहाँभित्र कतै अलिकति विदेशी इन्ट्रेस्टहरू बाजिएर आएका हुन् कि न्यायाधीशहरू पनि स्वतन्त्र रहन सकेनन् कि
किन चाहिँ हिजो जुन विवादित न्यायाधीश थियो त्यसैलाई मात्रै लेख भनेर चाहिँ दिए प्रधानमन्त्रीले भन्ने कुराहरू यावत अब भित्रका खिचडीहरूको चाहिँ बिस्तारै कुराहरू आउँदैछन् हैन। यी आउँदै गरेका कुराहरूबाट हेर्दै गर्ने हो, सिक्ने हो, बन्ने हो र नेपाली जनतालाई अझ चाहिँ बढी सुशिक्षित बनाएर अझ उहाँहरूमा चाहिँ यी सबै सन्देशहरू राष्ट्रको चाहिँ माटोको विरुद्धमा कस्ता कस्ता चाहिँ कुराहरू हुन भइरहेका छन् भनेर खबरदारी गर्ने दायित्व त हामी आम जनताकै हो, आम सर्वसाधारणकै हो र प्रत्येक नेपालीहरूले चाहिँ नि एउटा यो चेतनाको मूल फुटाएर राष्ट्रको माटोको लागि चाहिँ त्याग र समर्पण गर्नको लागि यो त हेर्नुहोस् बाँचुन्जेल गर्न नै पर्छ, गर्ने नै हो। अब नेपाली काङ्ग्रेसका सभापतिको नेतृत्वमा सरकार बनेसँगै अब एमसिसी पनि पास हुन्छ भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालहरूतिर आइराखेका छन्। यसको वास्तविकता चाहिँ के हो? अब सबभन्दा यस्तो पहिला हेर्नुहोस्, अब संसद बोलाउनु पर्यो शेरबहादुर दाइले, त्यो संसदमा टेबल हुन पर्यो। अब हिजो गरेका भीम रावलजीहरूको जुन अब झलनाथजीहरूको चाहिँ त्यसभित्रको एउटा ठहर चाहिँ के छ त्यो पनि हेर्नु पर्यो र त्योभित्र जुन च्याप्टरमा जो अनेक किसिमका चाहिँ नेपालको चाहिँ स्वाधीनतासँग जोडिएका कुराहरू छन्, यो नेपालको हितमा छैन भन्ने किसिमको चाहिँ कुराहरू आएका थिए। कुन कुन कुरा र कुन कुन बुदाहरूलाई चाहिँ झिकेर कुन कुन नयाँ कुराहरूलाई चाहिँ अगाडि उजागर गरेर चाहिँ गर्न सकिन्छ हो, त्यो कुराहरू पहिला नेपाली जनताको बिचमा ल्याएर आम छलफलमा चलाएर हैन, यदि त्यसले चाहिँ नि राष्ट्रिय स्वाधीनतालाई चाहिँ अप्ठ्यारो पार्दैन र नेपालको आमूल परिवर्तनमा, नेपालको रूपान्तरणमा र नेपालीहरूको चाहिँ नि एउटा वृत्ति विकासमा चाहिँ यसले ठुलो टेवा पुर्याउँछ, सहयोग पुर्याउँछ, गरिबी निवारणलाई चाहिँ यसले चाहिँ ठुलो बल पुर्याउँछ र आम चाहिँ त्यो तपाईँको एउटा गरिबीको रेखामुनि बसेका चाहिँ मानिसहरूको आर्थिक र चाहिँ तपाईँको जीवन यसले चाहिँ उकास्छ भने त यसलाई त हामीले खुलेआम हृदयले स्वागत गर्नु पर्यो नि। 50-60 अर्ब र राष्ट्रिय स्वाधीनताको तुलना गर्न मिल्दैन भन्ने तर्क पनि छ नि त। होइन, पैसासँग राष्ट्रिय स्वाधीनता तुलना हुन सक्दैन, एमसिसी चाहिँ एक्सेप्ट गर्न हुँदैन होइन। तर सिधा हिसाबले ओठे जवाफमा यो राष्ट्रिय स्वाधीनता विरोधी छ भनेर चाहिँ ओठे जवाफ पनि प्रमाण चाहिँ दिनु पर्यो नि त। पैसा त आइरहेछ नि, दिइरहेछ नि पैसा त होइन। एउटा धनी राष्ट्रले एउटा गरिब राष्ट्रलाई दिनै रहेछ। जस्तै जोन्सन एन्ड जोन्सन खोप आइरहेछ, यसले यो चाहिँ नलाउनुहोस् है, ब्लड क्लट हुन्छ भनेका छन्। कतिले अमेरिकामा यो एक्सपायर भइसकेका चिज हो भनेका छन्, अमेरिकामा यो चल्दै नचलेको चिज नेपाललाई ल्याएर डम्पिङ गर्यो भनेका छन्। हेर्नुहोस्, यो लाउने कि नलाउने, ठिक कि बेठिक भन्ने कुरा त मान्छेमा चाहिँ अध्ययन त हुनु पऱ्यो नि त, चेतना त फैलाउनु पऱ्यो नि। अमेरिकाले त्यहाँमा सबै खराब त्यो भनेर प्रश्न उठाउनु, अनि अमेरिकाले दिने चिजसँग सबै धर्मसँग जोडिदिने, क्रिस्चियनिजमसँग जोडिदिने, एउटा ग्लोबल वर्ल्ड पनि हो, हेर्नुहोस् यो मिल्दैन। यो यस्ता किसिमका तर्कहरू भनेको यो राष्ट्रको विकास विरोधी सोच पनि हो। त्यही भएर त हामीले लोकतन्त्रमा चाहिँ खुल्ला हृदयले चाहिँ यसलाई बहसमा चाहिँ ल्याउनुपर्छ र राम्रा कुरालाई टिप्नुपर्छ र नराम्रो चाहिँ जुन किसिमका सोचहरू छन् तिनलाई पनि राम्रो गर्नका लागि चाहिँ एउटा अभिमुखीकरण कार्यक्रमहरू सधैँ सञ्चालन गरिरहनुपर्छ। यो राज्य सञ्चालनको प्रक्रियाभित्रको एउटा विधि हो भनेर भनेको पनि त्यही कारणले हो कि जस्तो मलाई लाग्छ। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। यो अहिलेको यो प्रतिकूल परिस्थितिमा यो एकदमै गन्जगोलको अवस्थामा तपाईँको पार्टीका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएको छ। उहाँको अगाडि लोकतन्त्रलाई, संविधान र सर्वोच्चको चाहिँ गरिमालाई स्थापित गराउने एउटा ठुलो चुनौतीसँगै पार्टीलाई पनि मजबुत बनाउने एउटा अवसर छ। अब यो बिचमा चाहिँ उहाँले गर्नुपर्ने कुराहरू चाहिँ संक्षेपमा राख्दै हामी चाहिँ कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। 1 नम्बर, उहाँले नेपाली काङ्ग्रेसको सभापतिबाट राजीनामा दिनु पर्यो। नम्बर 2, उहाँ प्रधानमन्त्री भएर बस्दै गर्दा प्रधान न्यायाधीशमाथि जुन गरेको अन्याय, आइजिपी माथि गरेको अन्याय, पार्टी सभापति भएर टिकट वितरणमा चाहिँ गरिएका धाँधली, त्यहाँभित्र पनि ठुलो आर्थिक धनराशि चलखेल र नेपाली काङ्ग्रेसलाई चाहिँ एउटा यो सानो साइजमा चाहिँ विगतमा पुर्याउनु भएको गल्ती सम्पूर्णलाई चाहिँ एउटा सुधार गरेर यो राष्ट्रको निकास, लोकतन्त्रमा विश्वास गर्ने पार्टी र तपाईँको राष्ट्रिय एकताको प्रतीक सिद्धान्त बोक्ने नेपाली काङ्ग्रेस जुन अहिले साबित पनि भयो, सबै चाहिँ नेताहरू नेपाली काङ्ग्रेसको सभापतिको दैलोमा गएर प्रधानमन्त्री बन्दियो भन्न जानुपर्ने अवस्था आयो। कम्युनिस्टहरूले यो देशलाई चलाउन सकेन। ती सबै कुरालाई मनन गरेर परिवारवादभन्दा माथि उठेर भ्रष्टाचार रहित समाजको चाहिँ कल्पना गरेर भ्रष्टाचारलाई 0 टलरेन्समा झारेर उहाँले चाहिँ देशलाई अगाडि बढाउनु हुनेछ र विकास निर्माणलाई अगाडि बढाउनु हुनेछ र केन्द्र, प्रदेश र स्थानीय तह बिचको अन्तर्सम्बन्धलाई एउटा फलामे साङ्लो सरी बनाएर
यहाँभित्रको व्यवस्थापनको एउटा अनुकरणीय उदाहरणको रूपले चाहिँ प्रस्तुत हुनुहुनेछ र उहाँ सफल हुनुहोस्। उहाँको कार्यकालमा चाहिँ नेपालले एकदमै ठुलो चाहिँ नि परिवर्तनको बाटो देखोस्। जसरी हिजो परिवर्तन 46 सालको परिवर्तनपछि 48 देखि 51सम्म चाहिँ जुन किसिमका नीति नियमहरू बनेका थिए, जुन एउटा आधारभूत संरचनाहरू चाहिँ गिरिजाप्रसाद कोइरालाले तय गरिदिनु भएको थियो, त्यही ढङ्गको रूपमा चाहिँ नि हाम्रो शेरबहादुर दाइको सद्बुद्धि फिरोस् भन्ने म कामना पनि गर्न चाहन्छु र सम्पूर्ण नेपालीको हित होस्, जय होस्, संविधानवाद जिन्दाबाद भन्न चाहन्छु। हस्, समय र साथको लागि धेरै धेरै धन्यवाद सर। तपाईँलाई पनि यो अवसरका लागि एकदम हार्दिक नमन गर्न चाहन्छु र घरसम्म आएर यति गर्नुभएको छ, यहाँहरूलाई एकदम स्वागत पनि गर्न चाहन्छु र यहाँ अवसरका लागि मुरी धन्यवाद दिन चाहन्छु। तपाईँ मार्फतबाट तपाईँका सम्पूर्ण च्यानलका सब्सक्राइबर्सहरूलाई पनि म नमस्कार गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। यति दिनसम्मको यो साथको लागि धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा अर्का फरक व्यक्तित्वको साथमा हामी उपस्थित हुने नै छौँ। हामीलाई माया गर्दै रहनुहोला। हवस् त, नमस्कार।